जय मसीह। आज म तपाईहरुको लागि गलातीको पुस्तक 6 अध्याय त्यसका केही भागहरू पढेर सुनाइदिनेछु। विशेष गरिकन 1, 2 र 3। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। आजको मेरो विषय छ, यदि मण्डलीमा कोही भाइ या बहिनी पापमा पक्राउ पर्यो भनेदेखि उसँग कुन प्रकारको व्यवहार गर्ने। यो जटिल विषय छ। यसको बारेमा म तपाईलाई केही कुराहरू बताउन चाहन्छु। सर्वप्रथम कुरा हामीले के बुझ्न पर्छ भनेदेखि मण्डली त्यो ठाउँ हो जहाँ विश्वासीहरू विश्वास गरेर आउँछन् र भए पनि हिँड्दा हिँड्दा मसीह जीवनको यात्रा गर्दा गर्दा उनीहरूको जीवनमा धेरै परीक्षाहरू पनि आउँदछन्। कति परीक्षाहरूलाई उनीहरूले जित्दछन्, कति परीक्षाहरूलाई उनीहरूले जित्न सक्दैनन्। तर कति यस्ता परीक्षाहरू हुन्छन् जुन चाहिँ परीक्षा भनौँ भनेदेखि एउटा जटिल किसिमको परीक्षा हुन्छ, जुन विषयमा हामीहरू चर्चा हाम्रो मण्डलीहरूमा लगातार गरिरहेका हुन्छौँ। साना साना कुराको बारेमा म भनेको होइन, यहाँ ठुला ठुला कुराहरूको बारेमा होइन। अनैतिक कुराहरू भयो, अनि चोरीका कुराहरू भयो, हत्याका कुराहरू भयो, ठुला ठुला अपराधहरू, व्यभिचार भयो, ठुला ठुला अपराधहरू जब भाइ बहिनीले गर्दछन्, मण्डलीले कुन प्रकारले त्यो व्यक्तिको सुधार गर्नुपर्छ, कुन व्यक्तिले कुन प्रकारले त्यो व्यक्तिलाई फेरि पुनर्स्थापना गर्नुपर्छ, यसको बारेमा म तपाईलाई केही कुराहरू आज बताउन चाहन्छु। पहिला हामीले जुन वचन पढेका थियौँ त्यो वचनमा गइकन केही कुराहरू बताउन चाहन्छु, कारण यो हामीलाई जान्न धेरै जरुरी छ। गलातीको पुस्तकमा जुन प्रकार लेखेको छ, उहाँले भन्नुहुन्छ, तिमीहरू जो आत्मिकी आफूलाई ठान्दछौ। यहाँ यस प्रकारको एक प्रकारले भनौँ भनेदेखि सिचुएसन अवस्था सृजिएको छ कि विश्वासीहरू जसले आफूलाई आत्मिक भनेको छ, उनीहरूले यदि मण्डलीमा कुनै व्यक्ति पक्राउ पर्यो पापमा भनेदेखि कसरी व्यवहार गर्ने। एउटा हिपोथेटिकल भन्छौँ नि हामीहरू, एउटा मानिनुहोस् कि एउटा घटना घट्न सक्छ तपाईँको मण्डलीमा या घटेको हुन सक्छ, त त्यसबेला हामीले के गर्ने। जुन शब्द यहाँ चलाएको छ त्यो कुरा के भनेदेखि यदि कुनै मानिसहरू अपराधमा पक्राउ पर्यो भनेदेखि पहिलो कुरो पक्राउ, ट्र्याप्ड। उसले आशा गरेको थिएन, उसले पाप गर्छु भनेर सोचेको पनि थिएन, तर ऊ चाहिँ पापको पासोमा पर्दछ। अनि पापको पासोमा परेको कारणले गर्दाखेरि ऊ त्यसमा ढल्दछ, लड्दछ अनि गिर्दछ। अनि यदि त्यस्ता व्यक्तिहरू हाम्रो मण्डलीमा छन्, पापमा पक्राउमा परेका छन् भनेदेखि हामीहरू जो आत्मिकी मानिसहरू हौँ, हामीले कुन प्रकारले व्यवहार गर्ने। पहिलो कुरो उहाँले भन्नुहुन्छ कि हामीले नम्रतापूर्वक व्यवहार गर्ने, उनीहरूको साथमा जाने, उनीहरूलाई माया गर्ने, उनीहरूलाई आफ्नो मायाको आश्वासन दिने, उनीहरूको साथमा गएर रुन पर्छ भनेदेखि रुने, उनीहरूको दुर्दशामा तपाईले आफूलाई राख्ने, आइडेन्टिफाई गर्ने। अनि यी सारा कुराहरू हामीले गर्नुपर्दछ। रोमी 15 अध्यायको 1 पदमा यस प्रकार लेखेको छ, विश्वासमा दरिलो हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर। याद गर्नुहोस्, यदि तपाईँ विश्वासमा दरिलो हुनुहुन्छ भनेदेखि आफूलाई मात्र खुसी पार्ने नराखेर, इच्छा नराखेर दुर्बल मानिसहरूको कमजोरीलाई सहन पर्छ। यो कुरा नम्रता भनेको मतलब चाहिँ यु गो वेयर द पर्सन इज। कुन ठाउँमा उसले दुखेको छ, कुन प्रकारले व्याकुल भएको छ, कुन प्रकारले लज्जित भएको छ,
कुन प्रकारले उसको जीवनमा चाहिँ अशान्ति आएको छ, उसको सायद परिवारमा अशान्ति आएको छ, हामीहरू नम्र भएर त्यो भाइकोमा त्यो बहिनीकोमा हामी जानु पर्दछ। दोस्रो कुरो यहाँ लेखेको छ कि हामीलाई भनेको छ नम्रतापूर्वक तिनीहरूको सुधार गर। अनि जुन शब्द त्यहाँ छ सुधार, म त्यसको बारेमा केही चर्चा तपाईलाई गर्न चाहनेछु। के रहेछ भनेदेखि रेस्टोर भनिकन अङ्ग्रेजीमा भनेको छ, अनि युनानी भाषामा चाहिँ काटा रिजो भन्दो रहेछ। काटा रिजो भनेको चाहिँ एक प्रकारले भनौँ भनेदेखि यदि माछा मार्ने जाल चुडिएको छ भनेदेखि त्यसलाई कसरी जोड्ने, कुनै हड्डी भाँचेको छ भनेदेखि त्यसलाई कसरी जोड्ने, कुनै ठाउँमा विभाजन छ भनेदेखि कुन प्रकारले दुई फ्याक्सन्सलाई, दुई लडाईँ गर्ने व्यक्तिलाई मिलाएर लिएर आउने। अनि मलाई साह्रो मन परेको चाहिँ त्यो ब्रोकन बोन्सको बारेमा, टुटेको हड्डीको बारेमा। कल्पना गर्नुहोस् एउटा विश्वासी भाइ चाहिँ कस्तो भनेदेखि उसको जीवन टुटेको छ, उसको आत्मिकी हड्डी टुटेको छ। त जो हामी आत्मिकी छौँ, आफूलाई आत्मिकी भन्छौँ, हामीले कुन प्रकारले व्यवहार गर्ने? पहिलो मैले तपाईलाई भने कि हामीले नम्र प्रकारले उससित व्यवहार गर्नुपर्छ। दोस्रो भने उसको सुधार गर्नुपर्छ। अनि सुधारको मतलब के रहेछ? रेस्टोर गर्नुपर्ने रहेछ। अनि हामी यहाँ एउटा भाइको बारेमा कल्पना गरौँ। कुनै पनि भाइ जो पापमा परेको छैन तर एक्सिडेन्टमा परेको छ, उसको खुट्टा भाँचेको छ, ऊ डाक्टरकोमा जाँदछ। डाक्टरले पहिला उसलाई लेक्चर दिँदैन कि तिमीले जब मोटर बाइक चलाइरहेका थियौ के तिमीले चाहिँ हेलमेट लगाएका थियौ, तिम्रो स्पिड कति थियो? हजुर मैले हेलमेट लगाएको थिइनँ। तेरिका हेलमेट लगाएको भए पो बाँच्ने थियो। कति स्पिडमा थियो? 80 स्पिडमा थिए। 80 स्पिडमा चलाउने हो र त तिम्रो खुट्टा भाँचेछ। उसले लेक्चर दिँदैन। उसले पहिला के गर्छ? डायग्नोसिस गर्छ, पहिला जाँच्छ। त्यसको बादमा उसले भन्छ कि तिमीले एक्सरे गर्नुपर्छ। त्यसको बादमा एक्सरेको रिजल्ट आएपछि त्यो पेशेन्टसित, त्यो बिमारीसित ऊ बसेर बातचित गर्दछ, कुराकानी गर्दछ। उसलाई भन्दछ कि तिम्रो खुट्टाको दुई ठाउँ भाँचेको छ। त्यसपछि उसले के भन्छ भनेदेखि अब यसको उपचार कुन प्रकारले हुने? केही दिन बादमा तिमी आउन सक्छौ, म तिमीलाई अहिले पट्टी बाँधेर पठाइदिन्छु, किनकि तिम्रो घाउ सुन्निएको छ, अहिले गर्न मिल्दैन। केही दिन बादमा फर्केर आउँछ। उसलाई दबाई दिएको कारणले उसको त्यो सुन्निएको कम भएको हुन्छ। अनि डाक्टरकोमा आउँछ। अनि डाक्टरले के गर्छ? उसले चाहिँ अपरेसन गर्ने प्रक्रियातिर लाँदछ। अपरेसन पनि एकदमै तानतुन गरेर एकदमै जबरजस्ती गर्ने होइन, बडो अङ्ग्रेजीमा छ नि जेन्टली भने जस्तो नम्र भएर बडा सोचेर एउटा एउटा हड्डीको बारेमा उसले अध्ययन गरेको हुन्छ। उसलाई पहिले नै अनुभव भएको हुन्छ कि यस्तो अवस्थामा यस्तो गर्नुपर्छ भनिकन। अनि आफ्नो नर्स सहयोगीसित जो त्यहाँ चाहिन्छ उनीहरूसित मिलेर उसले बडो होसियारसँग एउटा एउटा हड्डीलाई जोड्ने कोसिस गर्छ। त्यसपछि पट्टी बाँधिन्छ। त्यसको बादमा फेरि प्लास्टर बाँधिन्छ। त्यसको बादमा फेरि केही दिन बादमा बोलाएर सोध्छ कि तिम्रो के कसो भएको छ। अनि बिस्तारै बिस्तारै 6 हप्ता 2 महिनाभित्रमा फेरि उसको पट्टी खोलिन्छ। हाम्रो मण्डलीहरूमा कुनै भाइलाई, कुनै बहिनीलाई यस प्रकारको अनुशासनमा हामी ल्याउने हो भनेदेखि हामी नम्र हुनु पर्यो र उसको सुधार हामीले गर्न सक्नु पर्यो। हाम्रो रियाक्सन कस्तो हुनुपर्ने हो तपाईलाई म भन्न चाहन्छु। पहिलो कुरो म तपाईलाई के भन्न चाहन्छु भनेदेखि उसको पापको बारेमा दुनियाँलाई ढोल पिट्न हामीले हुँदैन, किनभनेदेखि त्यो समाधान होइन। उसको पापलाई लुकाउन पनि त्यो पनि समाधान होइन। उसको पापलाई जेसुकै हुन्छ नि, जे भयो होस् न त, मेरो परिवारमा भएको छैन भन्नु पनि सही हुँदैन। सबैको अगाडि उसलाई तिरस्कार गर्न पनि हुँदैन। सबैको अगाडि उसलाई छिछि दूर पनि गर्नु हुँदैन। ऊ सँग भएर उसलाई सुधार गर्नुपर्छ, उसलाई फेरि स्वस्थ बनाउनुपर्छ, उसलाई फेरि पुनर्स्थापना हामीले गर्नुपर्दछ। हामीले मानिनु पर्दछ कि एउटा भाइले यो पाप गरेको छ। हामीले मान्नु पर्दछ कि यो भाइ मात्र दुखित होइन, हामी पनि दुखित हुनु पर्दछ। हामीले मान्नु पर्दछ कि अब यो भाइलाई फेरि हामीहरू वापस कसरी लिएर आउने। अनि हामीहरू सबै मिलिकन
म तपाईलाई भन्न चाहन्छु, यहाँ चर्चको पास्टर मात्र होइन, चर्चका अगुवाहरू मात्र होइन, हामी सबैजना मिलेर उसलाई यति माया गर्नुपर्छ कि उसले अनुभव गरेको होस् कि म पापमा लडे तापनि परमेश्वरको जनहरूले मलाई फेरि उठाउन चाहिरहेको छ, मलाई फेरि उठाउन चाहिरहेको छ। म उठ्न चाहन्छु, म खडा हुन चाहन्छु, म अगाडि बढ्न चाहन्छु, म सङ्गतिमा रहन चाहन्छु, म पुनर्स्थापना भएको देख्न चाहन्छु। यो उसको मनमा तब आउन सक्दछ जब पूरा मण्डलीले उसलाई तिरस्कार गर्नुको बदला उसको लागि माया गर्ने काम गर्दछ, उसलाई धेरै प्रगाढ माया गर्दछ। कुनै भाइले यदि पाप गरेको छ भनेदेखि त्यो भाइको सामना हामीले गर्नुपर्दछ, त्यो भाइलाई हामीले त्यो कुरा देखाउनु पनि पर्दछ। अनि यहाँ तपाईँलाई बाइबलको एउटा वचन भन्न चाहन्छु जो एफिसीमा लेखेको छ। पलले भन्नुहुन्छ स्पिकिङ द ट्रुथ इन लभ। अब सुन्नुहोस् है, प्रेममा सत्य बोलेर, प्रेममा सत्य बोलेर, प्रेम अनि सत्य। अनि यस कुरालाई हामीहरूलाई हाम्रो मण्डलीहरूमा जान्न जरुरी छ। कोही बेला हामी यति साह्रो माया गर्छौँ कि हामीहरू उसलाई सत्य बोल्दैनौँ। कतिचोटि हामी सत्य यति जबरजस्ती प्रकारले बोल्छौँ कि हामी उसलाई माया गर्दैनौँ। दिस टू आर कम्बाइन्ड टु हिल अ पर्सन। यी दुवै कुरो हामीलाई चाहिएको छ एउटा व्यक्तिलाई फेरि स्वस्थ बनाउनको लागि। उदाहरणको लागि यीशु मसीहले व्यभिचारमा पक्रेको स्त्रीको बारेमा के भन्नुभयो? जब उहाँले सोध्नुभयो तिमीलाई दोष गर्ने मानिसहरू कहाँ छन्, स्त्रीले भने कि उनीहरू त गए, उता कता गए उनीहरू। यीशु मसीहले के भन्नुभयो? आई लभ यु, गो अवे भन्नु भएन। म तिमीलाई माया गर्छु, अब जाऊ भन्नु भएन। उहाँले के भन्नुभयो? जाऊ, म पनि तिमीलाई दण्ड दिदिन, फेरि पाप नगर। कति ब्युटिफुल कुरो होइन? जाऊ, म तिमीलाई दण्ड दिदिन, मतलब म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई धेरै माया गर्छु नारी, फेरि पाप नगर, सत्य बोल्नु। डोन्ट कमिट द्याट सिन अगेन। त्यो पाप तिमीले गर्न हुँदैन। बुझ्नुभयो त? प्रभु यीशु मसीहले यो दुईटा कुरोलाई कम्बाइन गर्नुभएको छ। अनि हाम्रो मण्डलीमा पनि अनुशासन गर्ने बेलामा पनि हामीले दुईटा कुरोलाई के गर्नुपर्छ? कम्बाइन गर्नुपर्छ, जोड्नु पर्दछ। प्रेम, सत्य। सत्य मात्र बोल्ने होइन, प्रेम पनि गर्ने। प्रेम मात्र गर्ने होइन, सत्य पनि हामीले बोल्नु पर्दछ। यस कारणले हामीको जीवनमा यो कुरो हामीलाई जान्न धेरै नै जरुरी छ। अन्तमा तपाईको लागि एउटा शब्द डिसिप्लिनको बारेमा केही कुरा भन्न चाहन्छु। डिसिप्लिन भनेको के हो? अनुशासन भन्छ हैन हाम्रो। तपाईहरु जजना नेपालीमा अलिकति पोख्त हुनुहुन्छ, तपाईहरुलाई यसको जरा थाहा होला अनुशासनको मतलब के हो। तर अंग्रेजीमा डिसिप्लिनको मतलब के रहेछ भनिकन मैले हेर्दा हुँदी त्यही शब्दबाट डिसाइपल भन्ने शब्द आएको छ। चेला भनिकन हामी भन्दछौं। त्यही शब्दबाट हामी देख्छौं डिसिप्लिनको मतलब के रहेछ भन्दै कठोर मेहनत गरेर अगाडि बढ्ने, प्रोग्रेस गर्ने, प्रगति गर्ने। यसकारण सजायको मतलब यो होइन कि उसलाई तल झार्ने, सजायको मतलब यो कि उसलाई अझ नै अगाडि बढाउने। तपाई हामीलाई थाहा छैन, जब हामी कुनै असल काम गर्दछौं अनि हामीलाई स्याबासी मिल्दछ, तर त्यो अगुवाले के भन्छ? यु हैव डन वन्डरफुल थिङ टुडे। तिमीले यो काम चाहिँ धेरै राम्रो गरेका छौ, बट यु क्यान डु बेटर। अझ पनि तिमी काम गर्न सक्दछौ यदि तिमीले तिम्रो जीवनमा यो कुराहरू ल्याउन सक्यौ भनेदेखि। डिसिप्लिनको मतलब सजिलो हुँदैन, कठोर मेहनत गर्नुपर्छ। जस्तो म तपाईको अगाडि युट्युबमा या फेसबुकमा बोलिरहेको छु, मलाई पनि डिसिप्लिन आफूलाई गर्नुपर्दछ, अनुशासन गर्नुपर्दछ। कोही बेला त मलाई पनि दिक्क लाग्छ किनकि धेरै काम रहेछ यो त। युट्युबमा यसमा यो सोशल मिडियामा आउनु, यो रेकर्ड गर्नु, अनि फेरि त्यहाँ एडिट गर्नु, यी सारा कुरोमा धेरै गाह्रो रहेछ। तर मैले आज बिहान प्रार्थना गर्दा हुँदी मैले के भनेदेखि आसमान बिलिएर जाओस्, सूर्य चन्द्र हराओस्, तर म कठोर मेहनत गरिकन म मेरो भाइ बहिनीहरूलाई
यो सोशल मिडियाद्वारा, फेसबुकद्वारा, व्हाट्सएपद्वारा, युट्युबद्वारा जसरी हुन्छ मेरो भाइ बहिनीहरूलाई म प्रोत्साहन दिनको लागि म आफूलाई डिसिप्लिन गर्दछु, अनुशासन गर्दछु, अझ सिक्छु, अझ अनुभव गर्छु, अझ तयार गर्छु। त भनाइको मतलब के भनेदेखि जुन भाइलाई तपाईँले डिसिप्लिन गर्नुहुन्छ, जुन बहिनीलाई तपाईँले डिसिप्लिन गर्नुहुन्छ, जुन परिवारलाई तपाईँले डिसिप्लिन या अनुशासन गर्नुहुन्छ, त्यो परिवारले के भन्नुहोस् भनेदेखि हामी फेल खायौँ, हामी असफल भयौँ, या त म असफल भएँ, मेरो सम्बन्धमा असफल भएँ, पैसा रुपियाँमा असफल भएँ, मैले मण्डलीमा बेइज्जती ल्याएँ, मैले आफैमा बेइज्जती ल्याएँ, मेरो परिवारमा बेइज्जती ल्याएँ, सबैको नाक मैले काटिदिएँ। तर मेरो भाइ बहिनीहरूले मलाई साथ दिएको कारणले, उहाँहरूले मलाई प्रेम मात्र गर्नु भएन, उहाँहरूले मलाई भन्नुभयो कि तिमीले गल्ती गरेका छौ, कन्फ्रन्ट गर्नुभयो, उहाँहरूले सामना गर्नुभयो, अनि मैले सामना पनि गरेँ। अनि म मान्न चाहन्छु कि म अबदेखि उसो गर्ने छैन। गो एन्ड सिन नो मोर। मेरो भाइ बहिनीहरू, मण्डली के हो? मण्डली त्यो ठाउँ हो जहाँ घाइतेहरू आउँछन्, जहाँ दुखीहरू आउँछन्, जहाँ बिमारीहरू आउँछन्। अनि हामीहरूले के गर्नुपर्छ भनेदेखि जो हामीहरू आत्मिकी छौँ, जो हामी स्वस्थ छौँ, हामीले के गर्नुपर्छ? हामीले उनीहरूलाई मद्दत गर्नुपर्छ। कुनै मरिज, कुनै बिमार डक्टर कहाँ गएपछि डक्टरले भन्दैन कि हेर त तिमी त ठिकै छौ जाऊ भन्दैन। उसले सोध्छ, कुराकानी गर्छ, उसित बस्छ, किनकि उसको उद्देश्य छ कि यो मेरो पेसेन्ट, यो मेरो बिमारी आएको छ, यसलाई मैले चङ्गाइदिनु पर्दछ, यसलाई मैले ठिक पार्नु परेको छ। यसकारण मेरो भाइ बहिनीहरू, मण्डलीमा हर्ट पिपल धेरै हुन्छन्, घायल व्यक्ति धेरै हुन्छन्, थोरै मात्र स्वस्थ मान्छेहरू हुन्छन्, हैन? कोही बेला पास्टर पनि घायल हुन्छन्, पास्टरको परिवार पनि घायल हुन्छन्। तपाईलाई हामीले के याद गर्नुपर्छ भनेदेखि त्यस्तो स्थितिमा परमेश्वरले आत्मिकी मानिसहरूलाई राख्नु भएको छ। के को लागि? औँला ठडाएर तिमीले नराम्रो काम गर्यौ, तिमीले व्यभिचार गर्यौ, तिमीले झोट बोल्यौ, तिमी पतित भयौ, तिमी बेकारको मान्छे भनिकन भन्ने होइन, भन्ने कि हामीहरू आत्मिकी भएको कारणले अहिले हामी तिमीलाई ल्याउँदछौँ, तिमीलाई सुधार गर्दछौँ। अनि अन्तमा याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, उहाँले भन्नुहुन्छ कि तिमीहरू पनि आफ्नो विचार राख, नत्र तथा तिमीहरू पनि परीक्षामा पर्नेछौ। आज सासूको पालो, भोलि बुहारीको पालो। आज म स्वस्थ छु, म कसैलाई चङ्गाइदिँदछु, भोलि म बिमारी हुन्छु, कसैले मलाई चङ्गाइदिनु पर्दछ। अनि मण्डलीमा एउटाले अर्कोलाई सहेर, एउटाले अर्कोलाई मद्दत गरेर, एउटाले अर्कोलाई सहायता गरेर यस प्रकारले हामीले परमेश्वरको महान व्यवस्थालाई पूरा गर्न सक्छौँ। यसकारण मेरो भाइ बहिनीहरू, डिसिप्लिन, अनुशासन जब तपाईँले गर्नुहुन्छ, बडो होसियारसँग गर्नुहोस्, बिब्लिकल प्रिन्सिपलको आधारमा गर्नुहोस्, बाइबलको सिद्धान्त के हो आधारमा त्यसमा गर्नुहोस्, बडो प्रेमसँग गर्नुहोस्, सत्य बोलेर गर्नुहोस्। र तपाईँको उद्देश्य के हुनुपर्छ भनेदेखि यो गिरेको भाइ, यो लडेको भाइ या बहिनीलाई हामी उठाउँछौँ मात्र होइन, जुन ठाउँबाट त्यो व्यक्ति लडेको छ त्योभन्दा पनि हाम्रो ठुलो आकांक्षा छ कि यो व्यक्ति महान भएर अगाडि बढेको। अन्तमा एउटा घटना भनेर म तपाईँलाई यो वचन सिद्ध्याउन चाहन्छु। धेरै वर्ष अगाडि म एउटा घरमा गएको थिएँ। घरमा जाँदाखेरि त्यो भाइ चाहिँ एउटा बहिनीसँग बसेको रहेछ, सिंगल भाइ सिंगल बहिनी। अनि उनीहरू अतालेको देखेर चाहिँ मलाई शंका भयो कि दाल में काला कुछ जरूर है। दालमा कालो छ, केही न केही छ। म जयमसी भनेर त्यहाँबाट गइहालेर केही दिन बादमा म त्यहाँ गएर त्यो भाइलाई बोलाएँ र उहाँसँग कुरा गरेँ। उहाँले भन्नुभयो कि पास्टर बाबु हामी चाहिँ के भन्नु, अब के भन्ने पास्टर बाबु, हामीहरू गल्ती गर्यौँ। ल तिमीहरूले गल्ती गर्यौ, अब तिमीहरूलाई म सजाय दिन्छु, चर्चमा गएर भन्छु, अनाउन्स गर्छु अब तिमीहरूलाई। मैले भनिनँ, मैले भने कि 2-4 जना भाइहरूलाई प्रार्थना सहित म लिएर आउँछु, तपाईसँग कुरा गर्छु, तपाईँ जो गिरेको अवस्थामा हुनुहुन्छ, लडेको अवस्थामा हुनुहुन्छ, तपाईँलाई तपाईँको त्यो केटीलाई हामी उठाउन चाहन्छौँ। तर तपाईँले याद गर्नु पर्यो कि सत्य तपाईँले बोल्नुपर्छ, सत्यको सामना गर्नुपर्छ।
हुन्छ दाइ, तपाईँले जे भन्नुहुन्छ म मान्न तयार छु भनिकन बडो शर्म मानेर लज्जित मानेर उहाँले भन्नुभयो। के भयो थाहा छ? सारा कुरो सही भयो, सारा कुरो सही भयो। त्यो मेरो भाइ आज एउटा कर्मठ पास्टर भइकन प्रभुको सेवकाई गरिरहेको छ अनि उहाँको सेवकाईद्वारा धेरै धेरै मानिसहरूलाई आशिष पुगिरहेको छ। यसकारण मेरो भाइ बहिनीहरू, हामीले यो कुरोलाई याद गरौँ, अगाडि बढौँ। अर्को हप्ता यदि तपाईँ पापमा पर्नु भएको छ भनेदेखि के गर्ने त? तपाईँले के गर्ने? मण्डलीले के गर्छ मैले तपाईँलाई भनिदिइहालेँ। अब नेक्स्ट पार्ट चाहिँ के छ भनेदेखि हाउ विल यु रियाक्ट when you fall in sin, and that is a very important thing for us to discuss. God bless you all. प्रभुले तपाईलाई आशिष देउन्। यदि तपाईले यो वचनलाई मन पराउनु भएको छ भनेदेखि कृपया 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 शेयर गरिदिनुहोस्। SHARE शेयर गरिदिनुहोस् अनि तपाईले अरूलाई आशिष पुर्याउनुहोस्। मेरो लागि प्रार्थना गर्नुहोस् ताकि यो बुढेसकालमा पनि म तपाईहरुको लागि आशिष दिँदै जान सकूँ। प्रभुले तपाईलाई आशिष देउन्। आमेन।